मैले हातले सिटमा पक्रेर तलबाट साइकल कुदाइरहेको बेला तैँले सिटमाथि बसेर साइकल कुदाएको देखेर मलाई डाहा लाग्नु हुँदैन थियो। मैले हातले सिटमा पक्रेर तलबाट साइकल कुदाइरहेको बेला तैँले सिटमाथि बसेर साइकल कुदाएको देखेर मलाई डाहा लाग्नु हुँदैन थियो। मैले बुझ्नु पर्थ्यो दुइटै धारा उत्रेछन् भने पछिको थापेको गाग्री पछि नै भरिन्छ। मैले बुझ्नु पर्थ्यो दुइटै धारा उत्रेछन् भने पछि थापेको गाग्री पछि नै भरिन्छ। कुनै दसैँमा बुबाले मलाई मात्र बन्दुक किनिदिँदा म साइकलको सिटभन्दा माथिसम्म उप्रिएको देखेर त रिसाउनु हुँदैनथ्यो। कुनै दसैँमा बुबाले मलाई मात्र बन्दुक किनिदिँदा म साइकलको सिटभन्दा माथिसम्म उफ्रिएको देखेर त रिसाउनु हुँदैनथ्यो। तैँले बुझ्नु पर्थ्यो दुईटामध्ये एउटा बिरुवालाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने कलिलोलाई नै रोजिन्छ। मैले नबुझिरहेँ र तँलाई सधैँ मेरो भाग खोज्ने सम्झिरहेँ। तैँले नबुझिरहिस् र मलाई सधैँ तेरो भाग खोज्ने सम्झिरहिस्। मैले नबुझिरहेँ र तँलाई सधैँ मेरो भाग खोज्ने सम्झिरहेँ। तैँले नबुझिरहिस् र मलाई सधैँ तेरो भाग खोज्ने सम्झिरहिस्। आज मेरो दोस्रो सन्तान जन्मिँदा पो थाहा पाएँ तैँले मेरो भाग खोसेको भए त म जन्मिँदा आमाको छातीमा दुध कहाँ बाँकी रहन्थ्यो र आमाको छातीमा दुध कहाँ बाँकी रहन्थ्यो र। दाजुभाइ नवराज पराजुलीको कविता सगरमाथाको गहिराईबाट।